समाजवाद प्राप्त गरेर मात्रै तब हामीले यो देशमा शान्ति ल्याउन सक्छौं समृद्धि ल्याउन सक्छौं विकास ल्याउन सक्छौं आजका सारा विकृति र विसंगतिहरूलाई हामी अन्त्य गर्न सक्छौं त्यसै हुनाले हामी हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट तपाईहरूलाई म यो सन्देश दिन आइरहेको छु कि आजको युग अब समाजवादको युग हो आज मात्रै हाम्रो पार्टीको सचिवालयले अब महाधिवेशनको एउटा नारा तय गरेको छ दक्षिणपन्थी अवसरवादको विरोध गरौँ समाजवाद निर्माण गर्नको लागि अगाडि बढौँ हाम्रो नारा यो अब अब यो सिंह देशको नारा हुनुपर्छ हाम्रो पार्टीको मात्रै होइन हाम्रो पार्टीका प्रत्येक नेताको प्रत्येक कार्यकर्ताको समर्थकको शुभेच्छुकको नारा भनेको अब समाजवाद हो समाजवादको भविष्यमा पुगेर मात्रै यो देश नेपाललाई एउटा समृद्ध देशको रूपमा हामी रूपान्तर गर्न सक्छौँ सुखी नेपाली समृद्ध नेपाल भन्छौँ नि हामीले नव महाधिवेशनमा अगाडि सारेको नारा त्यो कुरा समाजवादमा मात्रै प्राप्त हुन्छ त्योभन्दा अगाडि प्राप्त हुन सक्दैन त्यसैले त्यो दिशामा जानुपर्छ र तपाईँहरू युवाहरूले नै यो देश बनाउने हो युवाहरू बिना देश बन्दैन आजसम्मको इतिहासका सारा सभ्यता श्रृङ्खलाहरू पनि युवाहरूले नै बनाएको हो त्यसो हुनाले युवाहरूले नै हाम्रो भविष्य बनाउने पनि हो हामीलाई मलाई पक्का विश्वास छ हाम्रो देशका युवाहरू एकजुट हुनुहुनेछ एकताबद्ध हुनुहुनेछ र विभिन्न किसिमका साम्राज्यवादी शक्तिहरू प्रभुत्ववादी शक्तिहरू हस्तक्षेपकारी शक्तिहरूका विरुद्ध र यो देशमा शोषण गरिरहेका दमन गरिरहेका अत्याचार गरिरहेका दलाल पुँजीवादी शक्तिहरूका विरुद्ध तपाईँहरू एकजुट हुनुहुन्छ र यो देशका आम जनतालाई श्रमजीवी जनतालाई सारालाई शिक्षक कर्मचारी प्राध्यापकहरूलाई तपाईँहरूले एकताबद्ध गर्नुहुनेछ यही त्रिचन्द्र कलेजमा 2023 सालमा भर्ती भएर म एकजनामा पढ्थेँ आइएससी पढ्थेँ आज यही त्रिचन्द्र कलेजमा आएर तपाईँ युवा विद्यार्थीहरूको बिचमा मैले एक दुईवटा शब्दहरू आज जो भन्न पाइरहेको छु यो धेरै वर्ष पछिको कुरा हो मलाई खुसी लागेको छ मलाई गौरव लागेको छ यो त्रिचन्द्र कलेज प्रधानमन्त्री जन्माउने कलेज हो राष्ट्रपति जन्माउने कलेज हो यो कलेजले धेरै इन्जिनियरहरू डाक्टरहरू धेरै अध्येताहरू जन्माएको छ तपाईँहरू पनि यो देशका भविष्यका राष्ट्रपति बन्नुहोस् प्रधानमन्त्री बन्नुहोस् मन्त्री बन्नुहोस् तर भ्रष्टाचारी कहिल्यै नबन्नुहोस् एकदमै स्वच्छ स्वच्छ हृदयका स्वच्छ चरित्रका नेताहरू अध्येताहरू र इन्जिनियरहरू डाक्टरहरू बन्नुहोस् मेरो धेरै धेरै तपाईँहरूलाई शुभकामना छ यो होलीको सन्दर्भमा धेरै धेरै शुभकामना छ अग्रगति र प्रगतिको लागि